Good morning, hello and namaste to everyone. So, aaja ma jadechu Sindhupal chok ko Helumbu chhetra ma parne AMAYANGRI peak. Yahan samma jana Kathmandu melamchi-timbu-tarkegyang hudai AMAYANGRI samma pugna sakinchha. Tarkegyang samma bato banisakekole ma eklai bike ma jadechu bhane mera aru sathiharu sabai bus ma ma bhanda aghi gaisakeka chhan. वर्षाको बेला यस्तो बाटो पाउनु नेपालमा कुनै नौलो कुरा भने होइन त्यै पनि 0 किलोमिटर देखि मेलम्ची सम्मको बाटो एकदमै दयनीय अवस्थामा रहेको पाए मचाहिले मेलम्ची आइसकेछु मेलम्चीको बजार भन्दा अलिकति अगाडि आएर यहाँ शीतलमा रोकिराछु मलाई चाहिँ यहाँ सम्म आउन चाहिँ अलमोस्ट 68 किलोमिटर जति पर्यो 68 किलोमिटर काठमाडौँ देखि यहाँ सम्म आउन चाहिँ 68 किलोमिटर लाग्यो अलमोस्ट मलाई 4 घण्टा लाग्यो अगाडिको बाटो चाहिँ 0 किलोमिटर देखि यहाँ मेलम्ची सम्म आउने बाटो चाहिँ एकदम खत्तम टिप्परहरु धेरै हिन्ने भएको भएर एकदम खत्तम भइसक्यो बाटो चाहिँ अनि त्यही भएर टाइम लाग्यो बाटो पनि एकदम हिलो हिलो मेरो बाइकको हालत हेर्नुस् सो अब यहाँबाट चाहिँ टिमु भन्ने ठाउँ जाने हो त्यो चाहिँ अब यहाँदेखि अलमोस्ट 1.5 घण्टा लाग्छ रे केटाहरु चाहिँ मेरो केटाहरु चाहिँ गाडीमा गएको चाहिँ टिमुरे पुग्न लागिसके रे फोन गरेको 15-20 मिनेटमा पुग्छ भन्दैछ अब मलाई चाहिँ यहाँबाट 1.5 घण्टा लाग्छ अब बिस्तारै अब यहाँबाट एकछिन रेस्ट गरेर निस्किने टिम्बुदेखि तार्केग्याङसम्मको बाटो वर्षाले बिग्रिएको कारणले बाइक यहीँ टिम्बुमा राखी अरू साथीहरूसँगै पैदल हिँड्ने निर्णय गर्दै म पनि मास्तिर उक्लिएँ उकालो उक्लिँदै गर्दा वर्षा सुरु भयो र रेनकोट लगाउँदै अघि बढ्ने निर्णय गर्दै हामीहरू अघि बढ्यौँ वर्षायामको बेला हामीहरू हाइकिङ गर्नु निस्केकोले यो सबै हुन्छ भनेर हामीहरूलाई पहिल्यै नै थाहा थियो वर्षा एकदम नै भएकोले हामीहरूले एकछिन ओत लाग्ने निर्णय गर्यौँ लगभग 45 मिनटको पर्खाइसम्ममा पनि वर्षा नरोकेकोले हामीहरूले वर्षामा भए पनि अघि बढ्ने निर्णय गर्यौँ दिनभरि वर्षामा उकालो हिँडाइले गर्दा हामी तार्केग्याङ पुग्दा रात परिसकेको थियो त्यसैले हामी होटलमा पुगेर खाना खाएर दिनभरिको थकान बिर्सिन एक आपसमा भलाकुसारी र दिनभरिको यात्राको बारेमा छलफल गर्दै दिनभरिको थकानलाई बिर्सिन खोज्यौँ केही बेर मनोरञ्जन गर्यौँ र भोलि बिहान आमायाङ्री पिक चढ्ने तयारीको लागि आफ्नो आफ्नो कोठातिर लाग्यौँ Sangha Maheri,
हिजो तार्केग्याङ आइपुग्दा रात परिसकेकोले बिहान एकछिन तार्केग्याङ गाउँ घुमेर हामीहरू आमायाङ्री पिक चढ्नु लाग्यौँ। वर्षाको बेला हाइकिङ आएकोले जङ्गलमा जुका नलाग्ने त कुरै भएन। त्यही पनि जुकाको पर्वाह नगरी हामीहरू आमायाङ्री पिकतिर अघि बढ्यौँ। फेरि पानी पर्न लायो, रेनकोटहरू लगाएको टन्नाइ छ। अझ हामी जानुपर्ने पिक चाहिँ ऊ त्यो यता यो ओ यो ठेक्के छ। अझ मेन पिक यहीँ यतातिर छ, अझ अलमोस्ट यहाँदेखि लोकल मान्छेहरूलाई एक डेढ घन्टा भने त्यसरी जस्तो अमेच्योर ट्रेकरलाई चाहिँ दुईदेखि ढाई घन्टा अझै लाग्छ। ठाडै उकालो छ त्यहाँदेखि, त्यहाँदेखि त पुरै भुइँसम्म उकालो। थाकिसक्यो केटाहरू, सब अगाडि पुगिसक्यो, म चाहिँ लास्टमै छु एज युजुअल। ट्रेक राम्रो हुँदैछ, पानी परेर चाहिँ अलिकति जुकाहरू लागे लागिरहेछ नाइ त भने ठिकै छ सबै चिज। अब साँझसम्म राति 7-8 बजीसम्म हामी तल भेसमा फेरि फर्किन्छौँ। सो अब चाहिँ अलमोस्ट पुग्न लायो, यही टपमा हो पुग्नुपर्ने। यहाँबाट अब 30 मिनट्सको वाक छ। केटाहरू चाहिँ उहाँ माथि पुगिसकेको छ, सबैजना गइसकेको छ। म यहाँ छु, रेस्ट गरिरहेको छु, अब निस्किन्छु म पनि। भ्यू चाहिँ यहाँबाट अब सबै धुम्म भएको भएर केही देखेको छैन अलिअलि। हामी चाहिँ अलमोस्ट 3500-3600 मिटरको हाइटमा आइसकेको छ अहिले। अब यही माथि यसको लगातार 5 घन्टाको प्रयासपछि हामीहरू आमायाङ्री पिक पुग्यौँ। यहाँसम्म पुग्दा हामीहरूलाई युद्धमा जित हासिल गरे जस्तो अनुभूति भयो।
हुनु पनि किन नहोस् लगातार 5 घण्टाको उकालो यात्रा त्यति सहज भने थिएन जे होस् आमा याङ्ग्रीको पिकमा पुग्दा सारा थकान भने भुलिसकेका थियौं So guys, हामी आमा याङ्ग्री आइपुग्यो अब केही बेर बसेपछि यहाँबाट निस्किन्छ आज मौसम चाहिँ त्यति खास सफा नभएको भएर केही भ्यू देखेन नत्र भने यहाँदेखि लाङटाङ रेन्ज गौरी शङ्करदेखि माउन्ट एभरेस्टसम्मको रेन्ज मजाले हेर्न पाइन्थ्यो बिहान त मौसम खुले थियो तर हामी जति माथि हाइक गर्दै आयो मौसम चाहिँ खत्तम हुँदै पानी पर्दै आयो अब त्यही हो अब आज जाने भोलि चाहिँ काठमाडौँ फर्किन्छौँ यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई थ्याङ्क यू सो मच र सबै जो जो केटाहरू यो टुरमा छ सबै केटाहरूलाई चाहिँ थ्याङ्क यू सो सी यु अन द नेक्स्ट भिडियो बाई